नमस्कार साथीहरु, मकैलाई यसरी यो भुतलाई अलिकति भाँच्नु अनि त्यसपछि यसलाई यस्तो तरिकाले एउटा छेउमा चाहिँ तरिकाले कुनियो बनाएर हामीले राम्रोसँग यसलाई लगाइयो भने हाम्रो दिदीहरूले यहाँ मकैहरू थियो होइन अनि मकैलाई अलिकति सुरक्षित राख्नको लागि हामीले सुरक्षित राख्नको लागि यहाँ चाहिँ नि यसरी खोइलाको यो माथिको भुतला फाल्ने मकैको अनि त्यसपछि यसलाई एउटा हार मिलाएर यसरी नगुल्टिने तरिकाले एउटा कुनामा यसरी मिलाएर राखियो भने पनि केही मकै सुरक्षित हुन्छ र धेरैजसो यो पाहाडतिर जुन पाहाडी भागमा गाउँहरूमा आँटेहरू भनिन्छ जुन चाहिँ यस्तो ठाउँलाई आँटे भन्ने गरिन्छ जसमा भकारी थुन्से होइन पहिलाका पुराना कुराहरू यस्ता ती र अहिलेका आधुनिक ती स्टिलका चाहिने र भकारीहरू तिनका डोकाहरू भए नाम्ला यस्ता विभिन्न कुराहरू आँटीमा राखिन्छ गाउँघरमा त्यसपछि कोही कतै चाहिँ यस्ता मौरीका घारहरू पनि हुन्छन् होइन डालाहरू भए यस्तो चिजहरू हुन्छन् र मकैहरू यसरी खाद्यान्न राख्दाखेरि त्यसलाई यसरी मिलाएर राम्रोसँग अझ यसलाई गोलो बनाएर राम्रोसँग चिनेर राख्ने भने पनि यो सुरक्षित हुन्छ र यो मकैलाई चाहिँ गाउँघरतिर यसरी राखिन्छ र एउटा अनौठो कुरा पनि म तपाईँलाई देखाउँछु जस्तो प्रकारले यहाँ उहाँले एउटा यो भाँडो राख्नुभयो यो भाँडोको मुनि एउटा पुवाल देख्नु भएको छ तर जमिन्छ सिधा तल यहाँ तल जमिन्छ होइन अनि त्यसपछि यहाँबाट अन्नपातहरू जो कोदोहरू हुन्छ के हुन्छ त्यो हामीले यहाँबाट जारिन्छ जस्तो प्रकारले यो लिस्नु भन्ने हुन्छ एउटा यो लिस्नुबाट यदि हामी चाहिँ झर्दाखेरि हामी लोट्न सकिन्छ अथवा चाहिँ अप्ठ्यारो पर्छ ल्याउने बेलामा त हामी ल्याइन्छ जाँदाखेरि लोटिएला क्यारला त्यस कारणले यसबाट हामीले तल भाँडो थाप्ने अनि यो पुवालबाट हामीले अन्नपातहरू झारिन्छ र यस्तो धेरैको आँटीमा नहुन पनि सक्छ र पुरानो यो आँटीहरूमा जस्तो यो चाहिँ घर छ र यस्तो घरको पुरानो यो आँटीहरूमा यस्तो यो बिचमा टक्क ऊ हुन्छ त्यसपछि अब यहाँ राति आउँदाखेरि मान्छे खुट्टो पर्छ के पर्छ एउटा भाँडो राखिन्छ यसरी यसको प्रयोग चाहिँ हामीले अन्नहरूलाई तल झार्नको लागि प्रयोग गरिन्छ कोदो मकै गहुँ होइन धान यस्ता कुराहरू हाम्रो झारिन्छ र यसरी चाहिँ यो हाम्रो बिउ मकै हो बिउ मकै यसरी यही चाहिँ व्यवस्थापन हुन्छ र मैले अहिले तपाईँलाई देखाउन खोजेको कुरा मकैलाई हामीले यसरी राखियो भने पनि हाम्रो मकैहरू धेरै राम्रो र सुरक्षित हुन्छ सरसफाइ गरेर यो जुन अहिले हाम्रो चाहिँ यो चाहिँ जुन अहिले यसरी राख्नुभएको छ मकै यहाँ हाम्रो दिदीले र हजुरको नाम के हो दिदी बासना गुरुङ हो हजुरको माया गुरुङ हाम्रो माया गुरुङ र हाम्रो बासना गुरुङ दिदीले यसलाई हाम्रो चाहिँ व्यवस्थापन गरिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ र मैले यति नै देखाउनको लागि यो तपाईँहरूलाई चाहिँ यो गरेको छ र अझ हामीले यसरी लसुनहरू पनि भयो होइन अनि यो बाबी हो कुसहरू यसरी पनि राखिन्छ यसरी माटोहरू होइन यसरी अलिकति लथालिङ्ग चाहिँ यहाँ हेर्दाखेरि जस्तो देखिन्छ तर यसरी नै हो राख्ने अनि नाङ्लाहरू हुन्छन् अनि यो थुन्से यो पुरानो जमानाको थुन्सेहरू भयो अनि तपाईँको यो चाहिँ माथि भकारीहरू भयो यस्ता कुराहरू हामीले एउटा आँटीमा राख्ने गरिन्छ हस् हुन्छ हजुरहरूले चाहिँ यो भिडियो हेर्नुभयो लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला हस् धन्यवाद।